पछिल्लो समयको एकदमै चर्चित र एकदमै ह्यान्डसम नायक आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो तिम्रो साथले बोलको म्युजिक भिडियो कहिले र कुन युट्युब च्यानलमा रिलिज हुँदछ त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समय नायक आकाश श्रेष्ठ म्युजिक भिडियोमा एकदमै व्यस्त हामी देख्न सक्छौँ। आकाश श्रेष्ठको हातमा थुप्रै म्युजिक भिडियोहरू रहेको छ। दर्शकहरूले आकाश श्रेष्ठलाई म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि म्युजिक भिडियोमा आकाश श्रेष्ठको डिमान्ड एकदमै धेरै बढिरहेको छ। यसै क्रममा आकाश श्रेष्ठले अभिनय गरेको पछिल्लो म्युजिक भिडियो तिम्रो साथले बोलको म्युजिक भिडियोको दुईटा पोस्टर सार्वजनिक भएको छ। सार्वजनिक भएको पोस्टरलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र तिम्रो साथले बोलको गीत हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। यो गीतमा नायक आकाश श्रेष्ठ र राशि सुवेदीलाई जोडीको रूपमा देख्न पाउने भएका छन्। त्यसै गरी यो गीतमा म्युजिक रहेको छ मनमोहन थपलियाको, भने यो गीतमा स्वर रहेको छ स्मिता दाहाल र मनमोहन थपलियाको। यो गीत यही पुस 20 गते रिलिज हुने भएको छ। अब यो गीत रिलिज हुनको लागि केही दिन मात्र बाँकी रहेको छ। नायक आकाश श्रेष्ठले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यही पुस 20 गते सार्वजनिक हुन लागेको तिम्रो साथले बोलको गीतले पनि एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने देखिरहेको छ। हस्त यदि भन्दै म बिदा हुन चाहन्छु। यही पुस 20 गते सार्वजनिक हुन लागेको तिम्रो साथले बोलको गीत हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, त्यसै गरी यो गीतको सार्वजनिक भएको पोस्टरहरू हजुरहरूलाई कस्तो लागिरहेको छ त्यसलाई कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।